डीटीएम अनलाइन टिभी सब्स्क्राइब गर्दिनुहोस्। केही वर्ष अगाडि पानी पैँचो चलाउने छतर गाउँपालिका वडा नम्बर 3 पञ्चकन्यामा आजभोलि प्रशस्त पानी पाइन थालेको छ। स्थानीय सरकारको पहलमा तेलिया खानेपानी योजना सञ्चालनमा आएपछि प्रशस्त पानी पाइन थालेको हो। प्रशस्त पानी पाइन थालेपछि आफूलाई छुर्पी उद्योग सञ्चालन गर्न सहज भएको इन्द्र बहादुर पराजुलीले बताउनुभयो। पुस 6 गते सञ्चालन गर्दाखेरि पानी प्राप्त थिएन हैन, त्यस बेला लगभग 200 मिटर जति डिस्टेन्सबाट पानी बोकेर उद्योग सञ्चालन गर्नमा धेरै कठिनाई परिरहेको थियो। र यो मलाई लाग्छ यो दसैँदेखि चाहिँ यता हामीले घर घरमा पाइप ल्याएको छौँ होइन, त्यसले गर्दा पानी पर्याप्त पुग्दाखेरि उद्योग सञ्चालन गर्नमा अहिले कठिनाई छैन सर, अहिले पानी पर्याप्त मात्रामा छ। र हामीले सामान्य करेसा बारीमा सागसब्जी पनि लगाएर अहिले हामीले छुर्पी उद्योग पनि हामीले सञ्चालनमा कठिन छैन, राम्ररी नै चलाउन पुगिरहेछ पानीले। पानी प्रशस्त भएपछि स्थानीय कृषकले गाईबस्तु पालेर दुध छुर्पी उद्योगमा ल्याउन थालेका छन्। त्यसबाट वडावासीको कमाई पनि राम्रो हुन थालेको छ। आफू निर्वाचित भएपछि वडावासीलाई खानेपानी खुवाउनका लागि ठुलो पहल गरेको छतर गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाले बताउनुभयो। खानेपानी यो गाउँपालिकाको महत्त्वपूर्ण एउटा गौरवको आयोजना हो। यो गाउँपालिकाको प्रमुख प्राथमिकताको विषय क्षेत्र नम्बर 1 पर्ने गरेको गरे चाहिँ आवश्यकताको विषय हो। यो गाउँपालिकाको नागरिकहरू हिजो सुखाग्रस्त क्षेत्रमा खानेपानीको हाहाकारको स्थितिमा बसाइसक्नुपर्ने परिस्थिति थियो। खानेपानी पैँचोमा सञ्चालन गरे चाहिँ चलाउनु पर्ने सापट्टी चलाउनु पर्ने परिस्थिति थियो। दिनभरि गरे तमोरबाटसम्म पुगेर गरे चाहिँ गाग्रीमा पानी बोकेर जीवन गुजारा गर्नुपर्ने परिस्थिति थियो। आज प्रत्येक घर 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 टोलहरूमा खानेपानी पुर्याउने काम सम्पन्न भएको छ। खानेपानीको समस्या हटेपछि त्यस क्षेत्रका वडावासीले सब्जी खेती गरेर गाई वस्तु पालेर राम्रो आमदानी गर्न थालेका छन्। डीटीएम अनलाइन टिभी सब्स्क्राइब गर्दिनुहोस्।